कसैले तपाईँलाई सहयोग गर्ने छैन, तपाईँलाई कुरा काट्ने तिनी सबै जो छन् नि तिनीहरूले कहिले सहयोग गर्दैनन् तपाईँलाई। तपाईँले आफ्नो लागि आफै गर्नुपर्छ, फ्यामिलीको लागि आफै गर्नुपर्छ। त्यो भएर बोल्न चाहिँ डराउनु हुँदैन। किन बोल्न डराउनु हुँदैन भन्दाखेरि केही छिनको लागि मात्रै हो कि मान्छेले माया गरे चाहिँ गर्छ, माया चाहिँ गरे चाहिँ गर्छ, तर तपाईँलाई बाधा गरिरहेको हुन्छ कि हरेक कुराहरू गर्न खोज्नुहुन्छ तपाईँले, उनीहरूले खुट्टो अड्डाइदिन्छ कि। भिडियो अब जस्तो भनौँ न, भिडियोकै कुरो गरौँ। मैले भिडियो बनाउन थालेँ, ल मानिलिउँ थालेछु नि, भनेपछि एक दुईजनालाई बिजिरहेको छ कि यसले त के गर्ने हो, कसो गर्ने हो। उनीहरूलाई मेरो लाइफसँग गर्नु केही पनि छैन, तर पनि उनीहरूले मनमा नै सोचिरहेको हुन्छ उसले कसरी बाटो रोक्ने हो पनि सोचिरहेको। त्यस्तो पछि नलाग्नुहोस्, उनीहरूले जेसुकै सोच्यो जसो सुकै गरोस्, मतलब भएन कि। तपाईँले चाहिँ निरन्तर आफ्नो दिइरहनुपर्छ। निरन्तर दिनुभयो भने चाहिँ बल्ल मात्र तपाईँले अघि बढ्न सक्नुहुन्छ। किन भन्नु न, यो संसार भनेको निरन्तर नदियो भने कन्भिन्स हुँदैन कि, कोही पनि कन्भिन्स हुँदैन। मानिलिउँ न, इक्जाम्पलको लागि तपाईँको गर्लफ्रेन्ड निरन्तर नबोलिदिनु न, उसले छोडेर जान्छ। तपाईँको बोस अथवा कोही ठाउँमा निरन्तर नबोल्नु न, उसले नराम्रो गर्न थाल्छ। मतलब बोल्नुपर्छ भन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटी राख्नुपर्छ तपाईँहरूले। जहिले पनि बोली नै बिग्छ, उखानै छ नि, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भन्छ नि। त्यो भएर बोल्न चाहिँ सिक्नुपर्छ। जहिले पनि बोल्नुहोस्, लाज नमानिकन बोल्नुहोस्, निर्धक्क भएर बोल्नुहोस्, कन्फिडेन्सका साथ बोल्नुहोस्, होइन। गर्मी लास्टै छ, गर्मीले गर्दाखेरि छटपट्टिरहेको छु। भित्र रुममा बसेर भिडियो बनाउँ भनेपछि साथीहरू छ, उनीहरूलाई डिस्टर्ब त गर्नु भएन। त्यो भएर म यता बाहिरतिर आइरहेको छु, बाहिर आएर भिडियो बनाइरहेको छु। तपाईँ बोल्न चाहिँ कहिले पनि नडराउनुहोस्, कसैको अगाडि नलजाउनुहोस्। तपाईँले जित्नुहुन्छ कि, एक न एक दिन जित्नुहुन्छ। जब बोल्न छोड्नुहुन्छ, आफू मात्रै कुराहरू गुम्चाउनुहुन्छ नि, तपाईँको कुरा कसैले बुझ्दैन कि। तपाईँ मनको कुरा कसैले बुझ्ने हो? तपाईँ नबोलेपछि तपाईँको मनको कुरा कसले बुझिदिन्छ? भगवान्ले दिने भनेको तपाईँलाई साथ दिने मात्रै हो कि, पैसा दिँदैन क्या। पैसा